यो समस्या चाहिँ रिङ गाउ साथीहरु अब रिङ गाउ आउने ठाउँ यो पेटमा छातीहरुतिर होइन अलिकति अनयुजुअल प्याटर्न छ हैन बिरामीले गलत औषधि लगाएको छ गलत औषधि भनेको मेडिकलमा गएर सिधै किनेर लगाउने औषधिहरुमा पर्छ गलत औषधिका नामहरु मैले बुझेका फलाना हुन है त अहिले नेपालमा एकदम चलेको भनेको सोनाडर्म पहेलो खोलको एउटा मलम आउँछ त्यसपछि अर्को औषधि हो डर्मिकेम ओसी यो पनि दादमा रिङ दादमा लगाउने मलममा पर्दैन क्यान्डिडी भन्ने एउटा मलम हुन्छ त्यो चाहिँ लगाउन मिल्छ तर एकदमै सुरुवाती अवस्थाहरुमा हामी डाक्टरहरुले कहिलेकाहीँ दिन सक्छौँ त्यो औषधि त्यसलाई अब लामो लगाएपछि प्रब्लम हुन्छ होइन अरू उपायहरू थुप्रै नै छन् त्यसमा पहिला लगाउने बेटनोभेट टिनोभेट भन्ने औषधिहरू स्टेरोइडहरू होइन यो सबै कुराहरू चाहिँ गलत औषधिमा पर्दो रहेछ एकभन्दा बेसी औषधि मिसाएको मलम छ भने चाहिँ त्यो चाहिँ गलत औषधि हो भनेर आफूले थाहा पाउनु पऱ्यो त्यो लगाउनु भएन के लगाउने मलम के लगाउने जुन चाहिँ सेफली गर्न सकिन्छ ओभर द काउन्टर भनेको पसलमा गएर सिधै किनेर लिएर आउन सकिन्छ त्यो मलमको नाम हो लुलिकोनाजोल भनेको चाहिँ त्यसको जेनेरिक नाम हो ब्रान्डको नाम चाहिँ फरक फरक राखेर बेचेको हुन्छ है सबै ब्रान्ड इक्वली राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन त्यो असाध्यै चिलाउँछ र अहिले यो फोटोमा देखेको जस्तै गरेर चाहिँ यसरी छातीहरूमा पेटहरूमा किन आएको त भन्दाखेरि आफूले चाहिँ चिलाएर कनाएर आएको हो वयस्कहरूलाई सुरुमा आउने भनेको चाहिँ कास्तिर नै हुन्छ यो खाने औषधिमा सेटिरिजिन भन्ने खान सकिन्छ यो सेटिरिजिन औषधि 10 मिलिग्राममा आउँछ साइड इफेक्ट भनेको निन्द्रा लाग्ने हो कसै कसैलाई अलिकति बेसी नै गाह्रो पनि पार्छ प्रायः जसो मान्छेले त्यसलाई इजिली नै टोलरेट गर्न सक्नुहुन्छ चिलाउने घाउहरू प्रायः राति धेरै चिलाउने हुन्छन् अनि हामीले सुतेको बेलामा पनि हातहरू लाने चिलाउने कन्याउने यो गरिन्छ अनि त्यो नहोस् भन्नको लागि यो सेट्रिजिन औषधि सेफ छ अब त्यो बाहेक गर्ने औषधि मुख्य औषधि के हो त अब इट्राकोनाजोल भन्ने औषधि हो तर बुझ्नुपर्ने यसमा खास कुरा के छ भन्दाखेरि इट्राकोनाजोल चाहिँ रिङको लागि खुवाए बाहेक पनि त्यसका अरू पनि काम हुन्छन् त्यसले अरू औषधिसँग पनि रियाक्ट गर्छ इन्टरेक्ट गर्न सक्छ अरू औषधि खाइरहेको मान्छेहरूले पनि विचार गर्नुपर्ने हुन्छ त्यस्तै गरेर चाहिँ त्यसले यो एउटा औषधिले चाहिँ कलेजोमा गएर नोक्सानी गर्न सक्छ है भनेर फ्ल्याग गरिएको छ वार्न गरिएको छ र यो औषधिले अरू ग्यास्ट्राइटिसहरूदेखि लिएर साइड इफेक्ट पनि धेरै गराउँछ अब कति मात्रामा खाने कहिलेसम्म खाने कस्तो अवस्थामा खाने र इट्राकोनाजोल मात्रै खाएर पुग्छ कि त्योसँग अरू किसिमको एन्टिफङ्गल जस्तै कि फ्लुकोनाजोल वा अरू केटर बिनाफिन यस्तो खालको औषधिहरू मिसाउनु पो पर्छ कि र त्यस्तै गरेर घाउ पाकेको हुनाले चाहिँ एन्टिबायोटिक खानुपर्छ कि इन्फेक्सनलाई ससेप्टेबल भनेको इन्फेक्सनमा काम तुरुन्तै गर्ने खालको चलन चल्तीको एन्टिबायोटिक कोर्स पुरा हुने गरी डोज पुरा हुने गरी खानु पऱ्यो सबैलाई आवश्यक नपर्न सक्छ कसै कसैलाई चाहिँ एन्टिबायोटिक चाहिनै पर्ने पनि अवस्थाहरू हुनसक्छ यो सबै कुराको लागि कसलाई भेट्ने त डक्टरलाई भेट्न जान अल्छी नगरी अब डक्टरलाई भेट्न जानै पर्छ भनेर भन्नुभयो भने चाहिँ घरको छेउमा गएर मेडिकलमा गएर मलम किनेर लगाउनुको साटोमा सुरुमा एकैछिन टाइम लिएर अपोइन्टमेन्ट लिएर डक्टरलाई भेट्न जाने फिजिकल्ली कन्सल्ट गर्ने त्यति गरिसकेपछि आफ्नो लागि चाहिने सबभन्दा बेस्ट सल्युसन के हुन्छ अनि यता तिनवटा खाने लगाउने औषधिहरू भने बाहेक अरू पनि साबुनहरूको कस्तो खालको प्रयोग गर्ने कस्तो नगर्ने लोसन के गर्ने यो सबै कुरा बुझ्नको लागि चाहिँ आफू फिजिकल्ली डक्टरकोमा जाँदाखेरि र एउटा पोइन्टमा जानै पर्ने अवस्था हुन्छ भने ढिलोभन्दा चाँडै गएकै मात्रै बुद्धिमानी हो।